मैले चाहिँ भर्खरै अर्डर गरेको यो तोडा अचार भन्ने यो चाहिँ स्टिकर नै उकिसक्नु आँट्यो टिकटकमा छ यो बफ अचार हो अनि तोडा अचारकै अर्को किनेमा यो चाहिँ अघि खाइसकेर यति मात्रै उब्रेको छ सो यसको अनेस्ट रिभ्यू यहाँले देखाउन चाहन्छु फर्स्टमा चाहिँ किनेमाको अचारै खाउँ मलाई आलु किनेमाको चाहिँ अचार मनपर्छ तरकारी भन्दा कस्तो लस लस परेको छ यति खाइसकेको छ यो चाहिँ मेरो स्टाइलमा मेरै टाइपको पिरो हालेर बनाइदिनु भएको छ कस्टमाइज गरेको यो चाहिँ अब यस्तो मिठो अचार चाहिँ काठमाडौँमा पाउँछ भने किन धरानबाट अर्डर गर्नु मैले अहिलेसम्म काठमाडौँमा कति धेरै अर्डर गरिसकेँ तर यस्तो मिठो चाहिँ अहिलेसम्म खाएको थिएन साँच्चै हो तपाईँहरूले पिरो भन्नुहुन्छ पिरो बनाउनुहुन्छ नपिरो भने नपिरो बनाउनुहुन्छ तपाईँले भातसँग खानुभयो भने बित्ताल भात हुन्छ मुख नबिसाउनु जस्तो लाग्यो होइन प्राइस पनि सस्तो छ फेरि आधी केजीको 900 मात्रै है 900 न त 1100 भन्छ है अरूतिर इभन धरानमै पनि अनि यो किनेमा चाहिँ आलुको 400 सुकेको 700 के 750 हो सुकेको चाहिँ मैले राखेको छैन मलाई आलु नै मनपर्छ त्यही भएर आलु चाहिँ मैले 3 केजी ल्याइसकेको छु म यहाँलाई पनि मनपर्छ भने प्लिज अर्डर गरिहाल्नु होला